नेपाल नयाँ समृद्धिको बाटोमा अगाडि जान खोजेको छ। अब यहाँ चाहिँ लगानीको कुराहरू हामीले पनि भन्यौँ, बेलायतको लगानी, बेलायत एउटा पुरानो मुलुक हो हाम्रो, 202 वर्ष नेपालमा बेलायती मिसन रहेको चाहिँ भएको छ। सबभन्दा पहिलो राजदूतावास हुने मुलुक हो, हाम्रो कुटनीतिक सम्बन्ध भएको पहिलो मुलुक हो। यस्तो मुलुकसँगको सम्बन्धमा हामी कसरी अगाडि लिएर जाने र आगामी दिनमा हामीले जुन हामी बाटोमा अगाडि लागेका छौँ त्यसमा हामीलाई सहयोग प्राप्त हुने कुरातर्फका केही कुराहरू भयो, उहाँले अत्यन्त सकारात्मक कुराहरू गर्नुभएको छ। ब्रिटिस लगानीलाई नेपालमा भित्र्याउने सन्दर्भमा पनि कुराकानीहरू भएको छ सकारात्मक हिसाबले। ब्रिटिस आर्मीमा काम गर्ने नेपालीहरूको यो काम गरिसकेपछिको अवस्थाका विषयमा केही कुराहरू, पेन्सनहरू कहिले पाउने, कहिले नपाउने, पाउँदाखेरि कहाँ पाउने भन्ने विषयमा केही छलफल गरिरहेको छ र एउटा जोइन्ट टेक्निकल टिम बनेर त्यसमा काम गरिरहेको छ। त्यो जोइन्ट टेक्निकल टिमका कामका केही ब्रिफिङहरू उहाँले गर्नुभयो। ती समस्याहरू हामी काम गरिरहेका छौँ। अत्यन्त हामी सघन हिसाबले यो कामलाई अगाडि बढाएर हामी नेपालका नेपाली आर्मी के अरे ब्रिटिस आर्मीमा काम गर्ने जुन नेपालीहरू छन् उनीहरूका समस्याहरू सुन्न तयार छौँ र त्यस हिसाबले हामी अगाडि यसलाई उपयुक्त ढङ्गले निचोडमा पुर्याउँछौँ। म आफै पनि हिजो ब्रिटिस गोर्खामा काम गरेको मान्छे हुँ, त्यसो हुँदा मलाई त्यहाँका समस्याहरूको बारेमा थाहा छ। अहिले म त्यसको चाहिँ एकदमै ठिक मान्छे रक्षा सचिव भएको छु जस्तो लागेको छ यी समस्या समाधानको मामलामा भनेर भन्ने कुरा रह्यो।